अहिले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन जुन छ संविधानभन्दा विपरीत छ। संविधान विपरीत भएको कानुन अनुसार कसरी निर्वाचन सम्पन्न हुन्छ? संविधानको धारा 215 र 216 मा स्थानीय तहका पदाधिकारीहरूको कार्यकालको त्यहाँ चाहिँ उल्लेख गरेको छ। कार्यकाल 5 वर्षको हुनेछ भनेको छ। कार्यकाल पुरा भइसके पछाडि 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ भन्ने छ। कार्यकाल पुरा भएपछि 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ भनेको छ। संविधानले भन्दैन फेरि त्यो ऐनमा के थियो पहिलो चरणमा भएकोलाई त्यसलाई चाहिँ पुरा भएको मानिनेछ भन्नु भन्यो। दोस्रो र तेस्रो चरणमा भएको 5 वर्ष कार्यकाल पुरा भयो त भएन। अनि संविधानले के भन्छ? कार्यकाल पुरा भएको मितिदेखि 6 महिना भित्रमा पहिले कार्यकाल पुरा गर अनि त्यसको 6 महिना भित्रमा निर्वाचन सम्पन्न गर। संविधान अन्तर्गत ऐन बन्ने हो कि हैन? प्रश्न यही नै हो। मैले संवैधानिक कुरा उठाएको छु। अहिले ऐनमा अर्को कुरा के लेखियो त भन्दाखेरि पहिलो कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन सम्पन्न गर्नुपर्ने भनेर लेख्यो। यी मैसँग लिएर राखेको छु मैले। 2 महिना अगाडि। त्यसो गर्दाखेरि पहिलो चाहिँ निर्वाचन भएको वैशाख 31 गते, दोस्रो असार 14 गते, तेस्रो असोजको 2 गते। तपाईँ असोजको 2 गतेको पदावधि हेर्ने भने 4 महिना ग्याप भयो। 2 महिना अगावै भनेपछि 6 महिना ग्याप हुने भयो। 6 महिना अन्तिम चुनाव हुनेले 6 महिनाको कार्यकाल पुरा गर्न पाएन। संविधानको स्पिरिटको एगेन्स्ट भयो कि होइन? विपरीत भयो नि त। मैले व्याख्या गरे होइन, त्यो संवैधानिक व्यवस्थापन हो। त्यो के हो त भन्दा पहिले संविधानको स्पिरिटमा नभएको ऐनलाई संविधान अनुकूल बनाउनु पर्छ। निर्वाचन वैशाखमा गर्नुपर्छ भन्ने कुराहरूको आपत्ति थिएन, कुनै पनि आपत्ति थिएन हो। तर के हो त भने संविधान विपरीत गर्ने कि नगर्ने भन्ने हो। पहिले केन्द्रको निर्वाचन त्यसपछि स्थानीय निर्वाचन हुने गर्दछ। हामी कहाँ उल्टो भयो। हामी कहाँ पहिले स्थानीय निर्वाचन त्यसपछि सङ्घको निर्वाचन भयो। यसलाई सच्याउने कि नसच्याउने? संविधान हामीले बनाएको हो, त्यो संविधान अनुकूल कानुन बनाऊ, कानुन अनुसार अनि निर्वाचन सम्बन्ध, त्यो कानुन अनुसार निर्वाचन। संविधानको प्रतिकूल कानुन बनाएर निर्वाचन हुने होइन। संविधान निर्माण गर्यौं, संविधान निर्माण गरिसके पछाडिको संविधानको क्रियान्वयन गर्नका निम्ति त्यसमा भएका कमी कमजोरीलाई सच्याएर जाने हो नि त। जे छ कमजोरी त्यही बोकेर हिँड्ने भने त होइन नि त। लोकतन्त्र भनेको त परिमार्जन गर्ने हो नि त, लर्निङ बाई डुइङ के। हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। सरले निर्वाचन चाहिँ यथासमयमा गर्न सकिन्न अथवा अलिकति नियमभन्दा बाहिरको कुरा गर्नुभयो जस्तो अडियन्सले महसुस गरेका छन्। माओवादीले चाहिँ इलेक्सनबाट ब्याक हुनुपर्ने कारण के? तयारी पुगेन? तपाईँको प्रश्न नै पहिलो मिलेन। किन मिलेन? म भन्दैछु, मैले त्यसरी भने पनि छैन। मैले के भनेको छु भन्दाखेरि देशको मूल कानुन भने के हो? संविधान हो। अरू कानुनहरू संविधानको अनुकूल हुनुपर्छ होइन त? संविधानभन्दा फरक भयो भने ती कानुनहरू नल एन्ड भ्वाइड हुन्छन्, अर्थात् ती निष्क्रिय हुन्छन् है। अहिले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन जुन छ संविधानभन्दा विपरीत छ है। संविधान विपरीत भएको कानुन अनुसार कसरी निर्वाचन सम्पन्न हुन्छ? मेरो प्रश्न पहिलो त्यो हो। के फरक छ? अनि किन उल्टो बनाउनु? त्यसैले त म भन्दैछु हिजोका कसले किन बनाउनु भयो भन्ने भन्दा पनि तपाईहरु होइन बनाउनु, जोसुकै होस् पार्लियामेन्टले बनायो। यो सिङ्गो पार्लियामेन्ट दोषी छ है। पार्लियामेन्ट संविधानको स्पिरिटलाई नपक्रिकन बनाउनु भनेको पार्लियामेन्ट दोषी हो। पहिलो कुरामा हो के छ फरक भनेर भन्नु पर्यो। पहिले संविधानको धारा 115 र 215 र 216 मा स्थानीय तहका पदाधिकारीहरूको कार्यकालको त्यहाँ चाहिँ उल्लेख गरेको छ। कार्यकाल 5 वर्षको हुनेछ भनेको छ। 5 वर्ष। अब 5 वर्ष पछाडि के भन्छ? कार्यकाल पुरा भइसके पछाडि 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ भन्ने छ। कार्यकाल पुरा भएपछि 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ भनेको छ हो। अब अहिलेको निर्वाचन ऐनमा के छ त? चरणबद्ध निर्वाचन भयो नि स्थानीय तहको 3 चरणमा भयो। वैशाख 31 गते, असार 14 गते र असोजको 2 गते। अनि अग्नि खरेलले त यथासमयमा चुनाव भएन भने मेरो कुरा पहिले गर्न दिनु न। यो 3 चरणमा चुनाव हो। तपाईँ कुन चरण ऐनमा के लेखिदियो त भन्दाखेरि संविधानले भन्दैन फेरि त्यो ऐनमा के लेखिदियो? पहिलो चरणमा भएकोलाई त्यसलाई चाहिँ पुरा भएको मानिनेछ भन्नु भन्यो। दोस्रो र तेस्रो चरणमा भएको 5 वर्ष कार्यकाल पुरा भयो त
भएन। अनि संविधानले के भन्छ, कार्यकाल पुरा भएको मितिदेखि 6 महिनाभित्रमा पहिले कार्यकाल पुरा गर अनि त्यसको 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गर। सर तपाईँहरू विधिले चल्ने कि विवेकले? विधिले। यो विधि हो। व्याख्या आफ्नो अनुकूल गर्ने। कसरी अनुकूल हुन्छ? संविधानको उल्लेख, संविधान ठुलो हो कि ऐन ठुलो हो? संविधान अन्तर्गत ऐन बन्ने हो कि होइन है? प्रश्न यही नै हो। मैले संवैधानिक कुरा उठाएको छु। त्यस कारणले पहिले अब कार्यकाल, अहिले ऐनमा अर्को कुरा के लेखियो त भन्दाखेरि पहिलो कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन सम्पन्न गर्नुपर्ने भनेर लेख्यो। यी मैसँग लिएर राखेको छु मैले, 2 महिना अगाडि। त्यसो गर्दाखेरि पहिलो चाहिँ निर्वाचन भएको वैशाख 31 गते, दोस्रो असार 14 गते, तेस्रो असोजको 2 गते। तपाईँ असोजको 2 गतेको पदावधि हेर्ने भने 4 महिना ग्याप भयो। 2 महिना अगावै भनेपछि 6 महिना ग्याप हुने भयो। 6 महिना अन्तिम चुनाव हुनेले 6 महिनाको कार्यकाल पुरा गर्न पाएन। संविधानको स्पिरिटको एगेन्स्ट भयो कि भएन? विपरीत भयो नि त। मैले व्याख्या गरे होइन, त्यो संवैधानिक व्यवस्थापन हो। त्यो जसरी पनि तपाईँहरू नै ठिक, जनतै बेठिक होइन। जनता बेठिक भनेको छैन मैले, सबै ठिक, जबकि हप्तै पछि यहाँ भ्रष्टाचारको स्क्यान्डलले भरि। त्यसैले त म भन्दैछु, मैले त्यस कारणले हामी निकास निकाल्दैछौँ। त्यो के हो त भन्दाखेरि पहिले संविधानको स्पिरिटमा नभएको ऐनलाई संविधान अनुकूल बनाउनु पर्दछ। निर्वाचन वैशाखमा गर्नुपर्छ भन्ने कुराहरूको आपत्ति थिएन, कुनै पनि आपत्ति थिएन हो। तर के हो त भने संविधान विपरीत गर्ने कि नगर्ने भन्ने हो। संविधानले एउटा कुरा दिएको छ अनि कानुनले अर्को कुरा। जनताले चाहिँ के बुझ्यो भने नि जनताप्रति तपाईँहरू उत्तरदायी हुने कि? सुन्नुहोस् न, पहिले तपाईँ सुन्नुहोस् भाइ, जनताले पनि के बुझ्ने हो त, बुझ्नु पर्ने नै हो त भन्दाखेरि संविधान अन्तर्गत ऐन बन्नुपर्छ भन्ने बुझ्नुपर्ने हो। बुझ्या छ जनताले। अनि जनताले के बुझ्यो हजुरलाई म सुनाउँछु, हजुरले व्याख्या गर्नु। होइन, तपाईँले भनेको कुरा 3.5 वर्ष सत्ता चलाए, अकुत सम्पत्ति आर्जन गरे, सङ्गठन विस्तार गरे, माधव नेपाललाई पाखा लाएर एउटा विशाल साम्राज्य खडा गरे। अब चुनावमा जाँदा उनले भारी बहुमत ल्याउँछन्। अब तपाईँहरूले जसरी पनि सरकार त बनाइहाल्नुभयो, गठबन्धनको छ। अब यी गठबन्धन सम्मिलित पात्रहरूले पनि बलियो हुनु पर्यो, पैसा कमाउनु पर्यो, तयारी गर्नु पर्यो। यो कुराहरू अरूलाई भन्नु होला, मलाई नभन्नुहोस्। किन यस्ता कुराहरू म यो पैसा कमाउनु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, त्यसको विरुद्धमा जीवनभर लडेर आएको छु म। मैले आफूले पाएको राजनीतिक तपाईँको पार्टीको तर्फबाट सोधेको, मैले पार्टीकै भनिरहेको छु, पार्टीकै बारेमा भनिरहेको छु। त्यस कारणले अहिले हामीले उठाउन खोजिरहेको कुरो के हो त, मैले 2टा पार्टमा हेर्नुहोस् है। संविधान विपरीत ऐन भयो, त्यस कारणले संविधान अनुकूल ऐन बनाउनु पर्छ। र फेरि अर्को पनि के हो त भन्दाखेरि संसारभरि देशको निर्वाचनबाट सरकार बनाउने, केन्द्रीय सरकार बनाउने निर्वाचन सबभन्दा पहिले हुने गरेको हुन्छ। अनि त्यस पछाडि त्योभन्दा मातहतका अथवा त्योभन्दा अरू चाहिँ स्थानीय तहका निर्वाचन हुने गरेका हुन्छन्। पहिले सङ्घीय व्यवस्था भएका मुलुकमा होइन भने पहिले केन्द्रको निर्वाचन, त्यसपछि स्थानीय निर्वाचन हुने गर्दछ। हामी कहाँ उल्टो भयो। हामी कहाँ पहिले स्थानीय निर्वाचन, त्यसपछि सङ्घको निर्वाचन भयो। यसलाई सच्याउने कि नसच्याउने हो? सच्याउनका निम्ति पहिले के गर्नु पर्यो? सच्याउने नाममा त होइन, त्यो होइन त्यो कुरा नजानुस्। त्यो एमाले आरोप लगाइरहेछ। होइन, एमाले आरोप लगाओस् कि बिमाले आरोप लगाओस्, त्यसमा मलाई कुनै सरोकार छैन। मैले के भन्छु त भन्दाखेरि संविधान हामीले बनाएको हो, त्यो संविधान अनुकूल कानुन बनाऊ, कानुन अनुसार अनि निर्वाचनसम्म, त्यो कानुन अनुसार निर्वाचन। संविधानको प्रतिकूल कानुन बनाएर निर्वाचन हुने होइन। अनि यसरी किन निर्वाचन हुन्छ त? के हुन्छ हो? यो करप्सनको आधार। त्यस कारणले एउटा निर्वाचनमा निर्वाचन आयोगले 10 लाख के अरे सङ्घको निर्वाचनको निम्ति एकजना उम्मेदवारको निम्ति 10 लाखको सीमा तोकिदिएको छ हो, खर्च गर्ने व्यवस्था। 10 लाखमा कसले चुनाव लडेको छ? अनि निर्वाचन आयोगले अनुगमन गर्छ। त्यो पहिलो संविधान सभा तपाईँहरूले लडेको नि त। यस, मैले अहिले लड्नु है, त्यसैले त मैले भन्दैछु त।
मैले पहिलोचोटि म 48 सालमा चुनाव लड्दाखेरि त 1,53,000 खर्च गरेको छ जम्मा मात्रै 1,53,000 त्यतिखेरको ठुलो रकम 56 मा चुनाव लड्दाखेरि 25 लाख बराबर हो त्यो कति हो त्यो त्यति सीमाभित्र छ अब त्यति 56 मा चुनाव लड्दाखेरि मैले 56 मा चुनाव लड्दाखेरि 3 लाख रुपियाँ खर्च गरेको छु जबकि त्यति बेला निर्वाचन आयोगले 10 लाख खर्चको सीमा तोकिदिएको थियो अब हेर्नुहोस् है अब म त गिठा भ्याकुर खाएर मेरा के अरे प्रचारकहरूको साथमा गिठा भ्याकुर पिँडालु उसिनेर खाएर हिँडेको छु हुँदा त हामी चाहिँ नि थाकलको के अरे चैतको महिनामा थाकल पलाइराखेको थियो थाकलको चाहिँ नि गाना तानेर पनि हामीले खाएका छौँ त्यसरी निर्वाचन प्रचार हामी कहाँ जाँड रक्सीको प्रयोजन हुँदैन थियो त्यो प्रबन्ध के पनि अब सुन्नु नपाउन्न म 46 साल होइन मैले 56 सालको कुरा गर्दैछु 48 सालमा पहिलो चुनाव भएको हो है 48 सालमा पहिलो चुनाव भएको 56 सालको चुनावमा म त्यसरी लडेको छु अब अर्को कुरा के हो त भन्दाखेरि मुलुकमा करप्सन रोक्ने बाटोहरू अपनाउने कि नअपनाउने त्यसका निम्ति हामीले भनेका हौँ हाम्रो पार्टीले भनेको निर्वाचन तीनटै निर्वाचन एकैपटक गर सङ्घको प्रदेशको स्थानीय तहको एकैचोटि गरौँ कानुनी व्यवस्थापन गर्नु पर्यो किन भन्नु पहिला कानुनी व्यवस्थापन गरौँ अनि एकैचोटि गरौँ यस कानुन नभइकन त्यो म बताउँदैछु त्यही कुरा गर्छु तपाईँ एकैचोटि तपाईँ निर्वाचन गर्नुभयो भने एउटै खर्चले तीनटै तहको प्रचार हुन्छ तिनै कार्यकर्ताहरू एकैपटक तिनै कार्यकर्ताहरूले तीनटै तहको निर्वाचनको प्रचार गर्छन् 3 पटक कार्यकर्ता परिचालन गर्नु परेन 3 पटक गर्नु पर्थ्यो नि त अनि 3 पटक हुने खर्च एकैपटकमा छ नि एकैपटकको खर्चले 3 पटकको प्रचार सिद्धिने भयो कि भएन करप्सन कन्ट्रोल एउटा विधि दोस्रो सरकारका निम्ति पनि फाइदा 3 पटक उसले निर्वाचनको निम्ति आफ्नो शक्ति उ गर्नु पर्थ्यो छुट्याउनु पर्दथ्यो खर्च 3 गुणा बढ्ता लाग्दथ्यो हो अब एकैपटक निर्वाचन गएपछि राज्यको खर्च जोगिएन अब यो अर्को आफ्नो संगठन विस्तार फेरि त्यो पनि नगर्नुहोस् न तपाईँले किन त्यो कुरामा किन जानुहुन्छ भने हामीले राष्ट्र तपाईँको आफ्नो कुरा गर्दै हुनुहुन्छ जनताले के भन्यो भन्ने कुरा गर्नु भएको छ पाउनुहोस् न जनतासँग हामी पनि सरकार हामी पनि छौँ नि त हामी पनि साथमै छ नि जनता तपाईँभन्दा बढ्ता जनतासँग काम गर्ने त हामी नै होला नि त त्यस कारणले यसलाई व्यवस्थित गर्नका निम्ति अर्को राज्यले 3 पटक निर्वाचन गर्नु पर्दाखेरि खर्च 3 गुणा बढ्ता हुन्थ्यो त्यो जोगिन्छ अर्को निर्वाचनमा जाने उम्मेदवारहरूले चन्दा उठाउने एकपटक चन्दा उठाएपछि सिद्धेन चन्दै उठाएर भनौँ एकपटक उठाएपछि सिद्धियो 3 पटक हुँदाखेरि 3 पटक उठाउँदाखेरि हुने करप्सन र एकपटक हुने करप्सनको अन्तर हुन्छ कि हुँदैन त्यसले रोकिन्छ कि अर्को पनि भन्दैछु म राज्यले निर्वाचन गर्ने बेलामा आचार संहिता लगाउँछ हो अहिले पनि आचार संहिता छ तर यो अहिलेको यो आचार संहिताको कुनै अर्थ थिएन किनभने आम सभा गरिँदैन के पनि गरिँदैन मतदाता फिक्स मतदाताहरू छन् होइन तिनीहरूलाई चाहिँ पैसा खुवाउनु पर्ने आदि इत्यादि गर्नुपर्छ अहिले आचार संहिता लागिरहेको छ आचार संहिता लाग्नु भनेको राज्यले नीतिगत निर्णय गर्नका निम्ति बन्देज हुन्छ हो 3 पटक आचार संहिता लगाउनु पर्यो 3 पटक कम्तीमा पनि महिना दिनको आचार संहिता लागू भयो भने 3 महिना राज्यले नीतिगत निर्णय गर्न नपाउने स्थिति पैदा हुन्छ अब एकैचोटि निर्वाचन गरियो भने एक पटकको आचार संहिताले के हुन्छ त भने सबै काम सम्पन्न हुन्छ अर्को पनि कार्यकर्ता व्यवस्थापन सिङ्गो दलहरूको व्यवस्थापन अब हाम्रो चलन त के छ भने स्थानीय तहमा हार्यो प्रदेश खोज्ने प्रदेशमा हार्यो सङ्घ खोज्ने चलन छ नि त हो एकैपटक निर्वाचन भयो भने त त्यो चिज त रोकिन्छ त त्यसले के पनि रोक्छ त भने कार्यकर्ताको व्यवस्थापनलाई पनि ठिक ढङ्गले एड्रेस गर्न सक्छ र कार्यकर्ताको व्यवस्थापन ठिक गर्ने बेलामा के पनि हुन्छ भने पैसाको अनुचित खर्चको व्यवस्थापन त्यहाँ पनि रोकिन्छ त्यस कारण हामीले धेरैवटा फाइदा देखिरहेका छौँ होला त्यसो गर्दाखेरि अब तपाईँ भन्नुहोस् वैशाख 31 गते निर्वाचन भएको थियो 5 गतेसम्म परिणाम आयो त्यसको पदावधि के हुन्छ केही कालका निम्ति त्यो पदावधि संवैधानिक रूपले व्यवस्थापन हामीले अर्को निर्वाचन सम्पन्न नभएसम्मको निम्ति त्यो पदावधि खाली कसरी गर्ने त भन्दाखेरि एउटा निर्वाचनले अर्को निर्वाचित प्रतिनिधिलाई हस्तान्तरण गर्ने व्यवस्था गर्नुपर्छ है त्यो निर्वाचित प्रतिनिधि आयो भने अनि स्वतः खाली हुने सिस्टम बनाउनु पर्दछ भ्याकुम क्रिएट गर्नु हुँदैन त्यो भ्याकुम गर्न नदिनका निम्ति केही अन्तरिमकालीन व्यवस्थापन गर्नुपर्ने हुन्छ हामी त संविधानको अभ्यास गर्दैछौँ नि त
संविधान निर्माण गऱ्यौँ, संविधान निर्माण गरिसके पछाडिको संविधानको क्रियान्वयन गर्नका निम्ति त्यसमा भएका कमी कमजोरीलाई सच्याएर जाने हो नि त। जे छ कमजोरी त्यही बोकेर हिँड्ने भने त होइन नि त। लोकतन्त्र भनेको त परिमार्जन गर्ने हो नि त है, लर्निङ बाई डुइङ के, करेक्सन गर्ने, लर्निङ बाई डुइङ, गर्दै जाने, त्यसलाई अभ्यास गर्दै जाने। लर्निङ बाई डुइङले जनता मर्ने भयो त। ए बाबा, जनता भनेको को हो? तपाईँ जनता हो कि होइन? म जनता हो कि होइन? म होइन जनता? तपाईँ सम्पन्न जनता। कसरी भन्यो सम्पन्न? कहाँबाट आयो सम्पन्नता हो तपाईँको कुरो? परिभाषा कहाँबाट आयो सम्पन्नता? म सम्पन्न छु कि छैन भन्ने कुराहरू तपाईँलाई थाहा छ र? थाहा छैन नि। थाहा छ सर। म आम जनताको आम जनताको तहमा बाँचेको मान्छे हो। म आम जनताकै तहमा काम गरेको मान्छे हो। म सम्भ्रान्त परिवारको मान्छे पनि होइन। सम्भ्रान्त परिवारको मान्छे भएर त्यो सुख भोग गरेको पनि मान्छे होइन। म श्रम गरेर आफ्नो जीविका चलाउने मान्छे हो। श्रम गरेर? यस, विभिन्न खालका श्रम। व्यापार गरेर होइन? के को व्यापार? पोलिटिक्सलाई तपाईँ सबैसँग यही गर्नुहुन्छ होइन? अहिले जनताले उठाएको प्रश्न कसरी भने मैले सबैसँग च्यालेन्ज गर्छु। म चुनौती साथ भनिदिन्छु। मैले अझ एउटा मात्रै गरे समग्रमा जवाब हो। त्यस कारणले मैले भनिदिएको छु, म राजनीतिलाई व्यापार होइन, राजनीतिलाई सेवा बनाउनुपर्छ भन्ने मान्छे। एकचोटि मैले यो भारतमा के अरे भियतनामको चाहिँ राष्ट्रपति होचिमिनको भ्रमणको सिलसिला मैले उठाउने गरेको छु। राजनीतिलाई कसरी प्रयोग गर्नुपर्छ। होचिमिन राष्ट्रपति हुनुहुन्थ्यो, इन्डिया जानुभएछ, मन्त्रीहरूसँग भेटघाट भयो। तपाईँको पेसा के भनेर सोध्नु हो? मन्त्रीले के भन्यो? म मन्त्री हुँ भन्नुभयो। म राजनीति हो मेरो पेसा भन्नुभयो। होचिमिनले फेरि सोध्नुभयो, तपाईँको पेसा चाहिँ के हो? उसले भने म मन्त्री हुँ, म राजनीति हुँ, मेरो पेसा राजनीति हो भन्नुहुन्छ। होचिमिनले बुझ्नु भएर जवाब दिने हो, म भियतनामको राष्ट्रपति हुँ, राष्ट्रपति कार्यालयमा जाँदाखेरि मैले देशको काम गर्छु, मैले मेरो जीवन निर्वाह गर्नका निम्ति खेती गर्छु, म किसान हो भन्नुहुन्थ्यो। हो, त्यो हो हामीले जीवन पद्धति अख्तियार गर्ने। राजनीतिलाई पेसा बनाउने होइन, राजनीतिलाई आम्दानी गर्ने थलो बनाउने होइन। त्यो हो। त्यो तपाईँले बुझ्नुभयो, जनतालाई भन्दै हुनुहुन्छ, स्वयं आफै लागू पनि गर्दै हुनुहुन्छ। यस, मैले आफै लागू गर्दैछु। मैले करप्सन गरेर म बाँचेको छैन। तपाईँले के लागू गर्नुभयो त्यो चाहिँ म सोध्दिनँ। त्यो तपाईँले यदि त्यही त भने मैले भने नि, म करप्सन गरेर म भ्रष्टाचार गरेर बाँचेको मान्छे होइन। मैले हजुरलाई इङ्गित गरेर भनेको पनि होइन, समग्रतामा मैले सोधेको। त्यस कारणले त्यो तपाईँको सोधाइ पनि हरेक मान्छेलाई एउटै प्रश्न हुँदैन। हरेक मान्छेसँग एउटै प्रश्न हुँदैन। तपाईँहरूले पनि पत्रकारहरूले डिस्क्रिमिनेट गर्न जान्नु पर्यो क्या। पत्रकारहरू चोर हुन्छन् भन्ने पनि के हुन्छ? के हुन्छ? तपाईँलाई लाग्छ लाग्दैन? त्यसको असर पर्छ कि पर्दैन? सबै पत्रकार चोर हुन्छन् त? इमान्दार पत्रकार छैनन् र? छन् कि छैनन्? त्यस कारणले यो कुनै पनि जिम्मेवारी होइन, पेसा के गर्नुहुन्छ भन्ने कुराहरूको बारेमा सबै भनिरहनु पर्ने जरुरी पर्दैन क्या। त्यस कारण मैले श्रममा बाँच्ने मान्छे हुँ। श्रम गर्नुपर्छ। एङ्गललाई छोडेर हामी फेरि विषयवस्तुमै फर्क्यौँ। भनेपछि आगामी चुनावमा तपाईँहरूको के स्थिति हुन्छ? यही तामझाम रहन्छ? के तामझाम रहन्छ? के कुरा गर्नुहुन्छ? तपाईँको यो क्वेसन नै एकदम पूर्वाग्रही क्वेसन छ। डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ? त्यो तपाईँको पूर्वाग्रही क्वेसन छ। हाम्रो पार्टीले जनतामुखी चाहिँ पार्टी बनाउँदैछौँ, जनतामुखी पार्टी बनेर आएका हौँ। हाम्रा केही कमी कमजोरी भयो होलान्, जसका कारणले हामीलाई पनि जनताले पनि सबक पनि दिएको छ। त्यस कारणले पार्टीलाई त्यो जनताको अनुकूलको पार्टी निर्माण गर्ने, त्यो बेलामा के परिणाम आउँछ भोलि हेर्नु होला। होइन, त्यही पनि एउटा हामीले भनिसकेका छौँ, सार्वजनिक रूपमा भनेका छौँ, हामी लार्जेस्ट पार्टी बनाउने एम्बिसनका साथ, महत्त्वाकांक्षाका साथ हामी। काङ्ग्रेसले नि भन्छ भन्दैन भन्ने क्या, भन्छ भन्दैन अलग कुराहरू हो। सबैले भन्छन् भन्न त, राप्रपाले पनि भन्छ सबभन्दा ठुलो पार्टी बनाउने भन्छ, अरूले पनि भन्छन्, मधेसवादी पार्टीले भन्छन् सबभन्दा ठुलो पार्टी बनाउने भनेर भन्छन्। बनाउने हो त माओवादी पार्टीलाई ठुलो पार्टी बन्छ त? क्वेसनको यो भएन क्या। तपाईँले आफ्नो क्वेसनलाई पनि स्तर बनाउनुहोस्, अलि स्तरीय बनाउनुहोस् क्या। तपाईँले विचार लिन खोज्नु हो भने विचारमा जानुहोस्, दृष्टिकोण लिन खोज्नु भने दृष्टिकोणमा जानुहोस्। सानोतिनो खसी कुरा गरेर चाहिँ नि पत्रकारिताको स्तर हुँदैन। मेरो सुझाव है तपाईँलाई। ठिक छ, मैले त्यो ग्रहण गरेँ, म त्यसलाई सच्याउने प्रयास गर्नु। खैर, मैले जुन तपाईँलाई सोधेँ नि के आउँदो चुनाव पछिको माओवादी पत्रकारिता भने इन्टरभ्यू लिनु भनेको चाहिँ जथाभावी क्वेसन सोध्ने भन्ने इन्टरभ्यू हुँदैन क्या। होइन, ठिक छ, क्वेसनको मर्यादा पनि हुन्छ, क्वेसन सोध्ने मान्छेको पनि मर्यादा हुन्छ। त्यस्तो खालको बनाउनुहोस् न। थ्याङ्क्स फर तपाईँ
त्यसको लागि तपाईँलाई धन्यवाद। तर मैले फेरि सोध्दैछु तपाईँलाई, आगामी चुनावपछि ल ठिक छ ऐन संशोधन गरेर तपाईँले भनेका त्रुटिहरू सच्याएरै चुनावमा जाँदाखेरि माओवादीको के हुन्छ? माओवादी चुनावमा जान्छ, चुनाव लड्छ, आफ्नो क्षमताको हैसियतमा उसले आफूले चाहिँ परिणाम निकाल्छ। अब त्यो कति निक्लिन्छ भन्ने कुरा अहिले मैले भविष्यवाणी गर्ने कुरो होइन। हाम्रो मेहनत, हाम्रो प्रयत्न, जनताप्रतिको हाम्रो प्रतिबद्धताले हामीले ठुलो सफलता पनि प्राप्त गर्न सक्छौँ। हामी त्यो गर्न सकेनौँ भने हामीलाई जनताले फेरि दण्डित पनि गर्न सक्छ। दुईटै कुराहरू हो। गल्ती गर्यो भने दण्डित गर्न सक्छ, त्यो त स्वाभाविक हो, स्वाभाविक हो नि। कसैले पनि गल्ती गर्यो सर के गल्ती भएछ त? यो अहिले त्यसको बारेमा फेरिस्त गर्ने हो, त्यही खोजेको हो। होइन होइन फेरिस्त गर्ने हो भने त्यही ढङ्गले कुराकानी गरौँला। होइन तपाईँको मैले अन्यथा नमान्नु होला है, म पत्रकारसँग म असाध्य रमने मान्छे हुँ होइन, पत्रकारसँग खुलस्त भएर पनि बोल्ने मान्छे हुँ। अन्ट प्रश्न गर्नुभयो भने त्यो चाहिँ त्यसको कुनै अर्थ लाग्दैन। पत्रकारिताले आफ्नै स्तर कमजोर बनाएको ठहर छ। यति कुरा मेरो तपाईँको सुझाव, फेरि आउँदा दिनहरूमा पनि त्यो कुरालाई ख्याल गर्नु होला। होइन त्यो म गर्दैछु। मैले तपाईँलाई जो सोधेँ नि, पहिला भएका गल्तीहरू के रहेछन्? होइन गल्तीहरू त हामीले सार्वजनिकमा भनेका छौँ। फेरि पार्टीले भनिरहेका पार्टी जुन प्रतिबद्धताका साथ जनतामा गएको थियो, केही कमी कमजोरीहरू त्यो प्रतिबद्धताको कमी हुन थाल्यो, कार्यकर्ता र जनताको बिचको सम्बन्ध कम हुन थाल्यो, केही चाहिँ नि उसका व्यक्तिगत जीवन शैलीहरूमा पनि परिवर्तन हुन थाल्यो। जनताले हिजो जस्तो खोजेको थियो, जस्तो देखेको थियो, त्योभन्दा अलि भिन्न शैली देखिन थाल्यो, जसका कारणले जनताहरूले एक्सपेक्टेसन गरेको भन्दा फरक भएपछि स्वाभाविक रूपले कुनै राजनैतिक दलहरूको के हुन्छ भने पुँजीवादी सोच हुन्छ र त्यही अनुसारको जनताले एक्सेप्ट गर्यो। लोकतान्त्रिक गणतन्त्रको क्रेडिट माओवादीलाई जान्छ, त्यसमा मैले न्यू खोजेकै छैन होइन। फेडरल सिस्टमको लागि होइन, त्यसको लागि सारा क्रेडिट तपाईँहरूको काम, तपाईँहरूको लामो समयको सङ्घर्ष, त्यसबाट अरू पछि होसिएका हुन्, पछि आएका हुन्, त्यसको क्रेडिट त माओवादीलाई नै जान्छ। त्यसैले समग्रमा केही गर्नु भएन होइन। त्यो त मेरो आशय छैन नि, त्यसरी त मैले सोधेको छुइनँ नि सरलाई। अब त्यही त तपाईँले होइन, त्यही केही हामीले जुन प्रतिबद्धताका साथ हिजो जाहेर गरेर युद्ध र आन्दोलनको परिणामस्वरूप आएका परिवर्तन थिए, ती परिवर्तनलाई जनतामुखी बनाउने सन्दर्भमा हाम्रो जुन मेहनत र प्रयत्न हुनुपर्ने थियो त्यो कमी भयो, जसका कारणले के भने जनताको अपेक्षामाथि अलिकति कुठाराघात भयो कि भन्ने जनताले अनुभूति गरेको होला। त्यो पुरै हुन सक्दछ, किनभने पहिलो निर्वाचनमा लार्जेस्ट पार्टी बनेका थियो, दोस्रो निर्वाचनमा थर्ड लार्जेस्ट पार्टीमा आइपुग्यो होइन। त्यो पार्टीले त अनुभूति गरेको छ नि, कहाँ कमजोरी भयो भन्ने कुराहरूको त पार्टीले आफूले चाहिँ मूल्याङ्कन गरेको छ। त्यो कमजोरी भएको कुरालाई सच्याएर जान्छ पार्टी, जनताप्रति प्रतिबद्ध भएर जान्छ। त्यो हुने बित्तिकै फेरि ठुलो बनेको पार्टी सानो हुन्छ, सानो बनेको पार्टी ठुलो हुन सक्छ। इतिहास हाम्रै अगाडि छ। ऐन संशोधन गर्ने कुरामा पक्कै पनि संसदबाट गर्नुपर्ने होला, त्यसमा बहुमतको कुरा होला। सदनै चलिरहेको छैन, यो कुरा एक्जिक्युट कसरी हुन्छ सर? एकदमै सहज कुराहरू छ। हजुर, अहिले मुख्य प्रतिपक्षले आफ्नो पार्टीभित्रको अन्तर्विरोधलाई संसदमा ल्याएर के गराएको छ? संसद अवरोध सिर्जना गरेको छ है, पार्टीभित्रको अन्तर्विरोध। अनि संसदै अवरोध गर्ने, एउटा अधिवेशन त सिङ्गै अवरोध गरेर गयो, अर्को अधिवेशन नै अवरोधको अवरोध छ। उसले जस्टिफाई के गर्नु खोज्छ चाहिँ हामीले चाहिँ यो चाहिँदैन, यो संसद विघटन गर्नुपर्छ भनेको थियौँ, त्यही गराउन खोज्यौँ भनेर भन्दैछ ऊ हो। उसले त्यो कुराहरू गर्न खोज्दैछ। त्यो कुरो सिङ्गो जनताले, देशले, तपाईँहरू पत्रकारहरूले त्यसलाई एक्सपोज गर्नुपर्छ कि पर्दैन? त्यो कुराहरू बेठिक भयो, त्यो कुरा बेठिक भयो, किनभने पार्लियामेन्टलाई बन्धक बनाएर तपाईँले संविधानमा भएको त्रुटि एउटा चाहिँ अध्ययन गरेर देखाइदिनु भयो। यो समग्रमा मेरो जे जिज्ञासा थियो त्यो पनि तपाईँले मेटिदिनु भयो। अब सुन्नुहोस्, अब त्यसो गरिसके पछाडि यो संसदमा दिनदिनै नाराबाजी गर्ने, केही पनि निर्णय नभइकन संसदको दोष होइन नि त। त्यो त संसदले केही गर्न सकेन भन्ने दोष होइन नि त। त्यो कसको दोष हो त भन्दाखेरि प्रमुख प्रतिपक्षले जसले संसदमा कुनै पनि गरिब गर्न दिएन, कारबाही गर्न दिएन, काम कारबाहीहरू अगाडि बढाउन दिएन, त्यति बेला सदन के हुन्छ? स्थगित गर्नुपर्ने हुन्छ। सदन दिनदिनै स्थगित हुँदै गएको छ। अनि जब संसदमा केही पनि गर्न दिँदैन भने के हुन्छ? संसदको बैठक बन्द हुन्छ। बन्द भएपछि के हुन्छ? देश त चलाउनुपर्छ। आवश्यक कानुन कहाँ जान्छन् भने अध्यादेशमा जान्छन्।
जानुपर्ने बाध्यता हुन्छ। त्यो ऐन संशोधन गर्ने कुरा होइन, सदनबाट अवरोध भएपछि तपाईँहरू स्वाभाविक कुरो हो त्यो। त्यो स्वाभाविक कुरो देखिन्छ। तर हिजो त्यही पार्टीको नेतृत्व मेरै पार्टी थियो त्यति बेला, पार्टी विभाजित थिएन, तर केपी ओलीजीले के गर्नुहुन्थ्यो, चलिरहेको अधिवेशनलाई रोकेर अर्को दिन उहाँले अध्यादेश जारी गर्नुहुन्थ्यो। अहिले रोकेका बेलामा त ल्याउन पाइयो। त्यो त संवैधानिक व्यवस्थापन हो। दुई अधिवेशनको बिचको अवधिमा खाली पिरियडमा कुनै कानुनको आवश्यकता पर्यो भने राज्यले अध्यादेशद्वारा चाहिँ नि त्यो ऐन ल्याउँछ, अनि त्यो ऐन कार्यान्वयन हुन्छ। अधिवेशन बसेपछि 60 दिनभित्रमा त्यसलाई पारित गर्नुपर्छ, नभए त्यो सिद्धिन्छ। त्यो गरेर छोडेर अग्नि खरेलजीले के भन्दै हुनुहुन्छ भने, उसो भए त्यसो भए तपाईँको कुरा अनुसार हामी सडकमा जनतालाई ओह्राल्छौँ, प्रतिवाद गर्छौँ हामी। होइन, प्रतिवाद कोले गर्ने, कहाँ गर्ने भन्ने कुरा त कसैले रोकेकै छैन त। गरे भयो रोकेकै छैन त। कसले रोकेको छ र? कुन खरेलले भन्नुहुन्छ, अग्निले भन्नुहुन्छ कि पानीले भन्नुहुन्छ कि त्यो मलाई थाहा छैन है। मलाई के थाहा छ त भन्दाखेरि हामीले संविधानमा व्यवधानहरू फुकाउने कि नफुकाउने, संवैधानिक व्यवस्थापन भएका व्यवधानहरू संविधान कार्यान्वयन गर्न नदिँदा निर्वाचन हुने नहुने कुरा त दोस्रो कुरो पो रहेछ त। आजको अनुसन्धानले त्यो देखायो है। त्यस कारणले गर्दाखेरि यो के अनुसन्धानको कुरो भन्दा पनि यो त सबै लाटो राजनीतिज्ञले पनि बुझ्ने कुराहरू हो क्या। यो पार्लियामेन्ट चल्न नदिइसकेपछि विपक्षीले पार्लियामेन्ट अवरोध गरेर रोकिसकेपछि पार्लियामेन्टको बैठक स्थगित हुन्छ। स्थगित भएपछि आवश्यक कानुन बनाउनु त दिएन नि पार्लियामेन्टमा। एउटा पनि विधेयक प्रस्तुत गर्न दिएन नि त। विधेयक छलफल हुनुपर्छ नि त। समितिमा जानु आवश्यक, विधेयक समितिमा जान्छन्, समितिमा व्यापक छलफल संशोधन आदि भएर चाहिँ पारित हुने हो नि त। त्यो प्रक्रियामा जान नदिइसकेपछि राज्यका निम्ति के हुन्छ, बाध्यकारी स्थिति पैदा हुन्छ। अधिवेशनलाई सञ्चालन गर्न नदिएको कारणले बैठकलाई चाहिँ नि त्यो चाहिँ नि समाप्त गर्ने, बैठक समाप्त गरिसके पछाडि आवश्यक कानुनहरू त ल्याउँछ अध्यादेशद्वारा। अर्को अधिवेशन आइसकेपछि अधिवेशनबाट पारित हुन्छ, पारित भएन अथवा प्रतिस्थापन विधेयक आउँछ, प्रतिस्थापन विधेयक पारित भयो भने पारित भयो, पारित भएन भने पहिले गरेको निर्णय चाहिँ नि के हुन्छ त भन्दाखेरि त्यो ऐन चाहिँ खारेज हुन्छ। यसको लागि एमालेसँग एउटा चाहिँ छलफल गरेर त्यो छलफल गर्नुपर्दछ। किनभने अहिले सत्ताको गठबन्धनका राजनीतिक दलहरूले अरू दलहरूसँग पनि, विपक्षी दलहरूसँग पनि परामर्श गर्नुपर्छ। तर सधैँभरि परामर्श दिन्छ भन्ने भएन, दिएन। किन दिएन भन्दाखेरि एकहोरो सदन माधव नेपालहरूका 14 जनालाई कारबाही गर, होइन भने सभामुखले राजीनामा दियो। साँच्चै त्यो त कारबाही गर्नु पर्थ्यो। कसरी? अब जारी गरेर पठाएपछि त्यहाँ त मिस्टेक। म बताउँछु कहाँनिर मिस्टेक हो। तपाईँको निष्कर्ष हो मिस्टेक हो भन्ने? होइन, तपाईँको निष्कर्ष हो कि होइन भन्नु न। होइन, म व्यक्तिमा कानुन होइन। त्यसैले त म भन्दैछु सभामुखलाई के राइट दियो त भन्दाखेरि कुनै दलले आफ्नो दलको प्रतिनिधि सांसदलाई कारबाही गर्यो भने 15 दिनभित्र त्यस सम्बन्धमा आफ्नो सूचना जारी गर्ने निष्कर्ष दिनुपर्छ भनेर संसद नियमावलीमा अधिकार दियो। 15 दिन किन दियो होला? 11औं दिनमा उहाँले सूचना निकालेको छ। 11औं दिनमा सूचना, 15 दिन त दिएर रहेछ नि त टाइम। त्यो त सभामुखको प्रिरोगेटिभ हो नि त, विशेषाधिकार हो नि त। संसदमा प्रस्ताव, संविधानमा त्यस्तो गर्न पाइने नियममा हेर्नुहोस् न, जानु न संसद सञ्चालन सम्बन्धी नियमावलीमा हेर्नुहोस् त 15 दिन राइट दिएको छ। र कुनै पनि प्रस्तावहरू लैजाने संसदमा प्रस्तुत गर्ने वा नगर्ने निर्णय गर्ने अधिकार कोसँग छ त भन्दाखेरि सभामुखसँग छ। त्यो दिएको छ नियमावलीले। अनि 11औं दिनमा दियो, त्यतिन्जेलमा उहाँहरूको चाहिँ नि के थियो, अब निर्वाचन आयोगले एउटा दललाई मान्यता दियो। माधव नेपालजीले नेतृत्व गरिरहेको भनेर चाहिँ त्यो दल मान्यता दियो। मान्यता दिइसकेको स्थितिमा सभामुखले सूचना जारी गर्ने बेलामा निर्वाचन आयोगले यो काम सम्पन्न, निर्वाचन आयोगले दलगत मान्यता प्रदान गरिसकेको कारणले यसबारेमा कुनै निर्णय गर्नु परेन भनेर जानकारी दिइदियो। सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ त्यो विषयमा, सबजुडिस केस। पार्लियामेन्ट अवरोध गर्न पाइन्छ? सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दामा संसदमा बहस गर्न पाइँदैन भन्ने कुरा लेखेको छ। अनि बहस मात्रै होइन, दिनदिनै त्यही विषय लिएर संसद अवरोध भएको छ। भोलि अर्को कुनै दल आएर ल मानौँ काङ्ग्रेस अथवा माओवादी विपक्षमा भयो अरे, त्यसले पनि सधैँभरि अवरोध गरिदियो भने के हुन्छ?
के हुन्छ? त्यसले पनि चल्नै दिएन, सधैँभरि अवरोध गरिदियो। के हुन्छ त्यति बेला? त्यसो भए अहिले तपाईँहरू छलफलमा जाने, संसद खुलाउनेतर्फ लाग्ने, त्यतिबाट गराउने होइन, त्यो त अध्यादेशमा फेरि तपाईँ उल्टो कुरा नगर्नुहोस् न। लगातार प्राइम मिनिस्टरले पनि अब सर्वदलीय बैठक बोलाउनु भएको छ तपाईँहरूको हो कि के हो? हिजोको प्रधानमन्त्रीले त यो निर्वाचन सम्बन्धी ठुलै मिटिङ गर्नुभएको हो। दलहरूसँग परामर्श, प्रमुख विकासी दलसँग पनि उहाँले संवाद गर्नुभएको छ। सर्वदलीय बैठक बोलाउनु भएको छ। सर्वदलीय बैठकमा एकीकृत समाजवादीको आएपछि उहाँहरू नआउने भनिदिनुहुन्छ। उहाँहरूले मान्यता नदिँदैमा पार्टीगत मान्यता नपाउने भन्ने कुरा त होइन होला नि त। विधि होला नि त, कानुन होला नि त, संविधान होला नि त। हामीलाई कसैको फेभर गर्नु पनि छैन। तर के हो त भन्दाखेरि राज्यको निकायले मान्यता दिइदियो। उहाँहरूले स्टे अर्डर माग गर्नुभएको थियो, सर्वोच्च अदालतमा स्टे अर्डर गरिदिएन। निर्वाचन आयोगले वैधता बकाइदा साथ निर्वाचन चिन्ह सहितको पार्टीगत मान्यता दियो। दिइसके पछाडि त राज्यको संयन्त्रले पार्टीगत मान्यता दिइसके पछाडि म पार्टी मान्दिनँ भनेर पोलिटिकल नारा बाहेक पार्टी कन्स्टिट्युसनल बन्छ? त्यो बन्दैन नि, संवैधानिक पनि बन्दैन। राजनैतिक रूपले हामी त्यसलाई मान्दैनौँ भनेर भन्ने नि कुराहरू हुन सक्ला। तर पार्लियामेन्टमा विपक्षी दललाई बोलाउँदाखेरि ऊ आयो भने हामी आउँदैनौँ भनिदियो भने भोलि त्यस्तै भयो के हुन्छ? भोलि ल मानौँ एमाले मेजोरिटी ल्यायो, सरकार बनायो एकछिनको निम्ति। सरकार बनाएपछि अर्को पार्टीले के भनिदियो भने हामी यो संसदै चल्न दिन्नौँ। किन दिन्नौँ भने धाँधली गरेको छ, धाँधली गरेको छ, त्यस कारणले दिन्नौँ। धाँधली गरेको कारणले प्राइम मिनिस्टरले राजीनामा दिए। राजीनामा नदिएसम्म चाहिँ नि यो संसद चल्न दिनु भन्यो भने के हुन्छ? के हुन्छ त्यति बेला? त्यस कारणले पार्लियामेन्ट्री सिस्टममा गइसकेपछि सहमतीय प्रणाली पनि हुन्छ या बहुमतीय प्रणाली अन्तर्गत त्यहाँ निर्णय गरिन्छ। त्यो विधिलाई किन छोड्ने? प्रश्नहरू यसरी हुन्। त्यस कारणले जे गरे पनि हुन्छ भन्ने ढङ्गले सोच्नु हुँदैन। महत्त्वपूर्ण जिज्ञासाहरूको समाधान गरिदिनु भयो र मलाई एउटा सल्लाह पनि दिनुभयो। त्यो अन्तमा जाँदा म त्यसलाई एप्रिसिएट गर्ने र आगामी दिनमा सुधार गर्ने प्रतिबद्धता गर्दै यहाँबाट बिदा चाहन्छु। ल, थ्याङ्क यू।